यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामेश श्रेष्ठ, खास नाम रामेश्वर श्रेष्ठ, जनताका गायक। गीत र सङ्गीत मार्फत यो देशमा परिवर्तन पनि कस्तो परिवर्तन, खास गरी दुःख जिलो गर्दा पनि गुजारा गर्न नसक्ने मानिसहरूको दुःख पीडालाई केन्द्रमा राखेर यदि यो देशमा कम्युनिस्ट हौँ भन्नेहरूको शासन प्रारम्भ भयो भने, कम्युनिस्टहरूको वर्चस्व कायम भयो भने त्यो जनताको राज हुनेछ र जनता प्रसन्न हुनेछन्, खुसी हुनेछन्, जनताको पक्षमा काम हुनेछ। ती दुःखका दिनहरू समाप्त हुनेछन्, अर्थात् सुखको दिन आउनेछ। विश्व सामु नेपालको शिर उचो हुनेछ। सायद यस्तो धारणा राख्नुहुन्थ्यो रामेश श्रेष्ठ। उहाँ 78 वर्षको हुनुभयो र त्यो प्रारम्भ कालमा उहाँलाई त्यो जब अलिअलि चेता आयो, कम्युनिस्ट मार्फत मात्रै यो देशमा परिवर्तन सम्भव छ। सायद यस्तै सोचेर उहाँले गीत सङ्गीत मार्फत झकझक्याउने प्रयत्न गर्नुभयो। गाउँका बस्ती बस्तीमा गएर गाउँ जनताका कुरा, गाउँ बेसीका कुराहरू यस्ता गीत सङ्गीत मार्फत सन्देश प्रवाह गर्ने निरन्तर प्रयत्न गर्नुभयो। परिवर्तन पटक पटक यो देशमा भएको छ। 7 सालमा परिवर्तन भयो, 17 सालमा अर्को खालको राजनीतिक अवस्था प्रारम्भ भयो, 46मा अर्को परिवर्तन भयो। भलै 36 सालको जनमत सङ्ग्रहको घोषणा, 37 सालमा भएको जनमत सङ्ग्रह, अनि 46को परिवर्तनसँगै त्यसले नपुगेर 62-63मा अर्को खालको परिवर्तनमा देश होमियो। तर मानिस लेखाजोखा र हिसाब किताब गर्न थाले। यी परिवर्तनले देश र जनतालाई प्राप्त के भयो, लाभ भयो कि घाटा भयो, यी यावत मानिसहरू विषय उठाउन थालेका छन्। मानिस यसकारण विषय उठाउन थाले, सचेत चाहिँ भए। त्यस्ता गीत सङ्गीत मार्फत समाजका प्रबुद्ध नागरिकहरूले दिएका सन्देश मार्फत मानिसमा त्यो चेतना जागृत भएको छ। 78 वर्षीय रामेश श्रेष्ठ जनताका गायकसँग म आज समसामयिक विषय उठान गर्ने प्रयत्न गर्नेछु। समसामयिकको यस अर्थमा कयौँ प्रश्नहरू छन्, म आज उहाँ सामुन्ने प्रस्तुत गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। म तपाईँसँग कुरा गर्न पाउँदा लामै समय भयो, बडा खुसी लागिरहेछ। यसकारण कि हजुर, यो देशमा तपाईँ जो चाहनुहुन्थ्यो नि, सायद कम्युनिस्ट हौँ भन्नेहरूको यो देशमा वर्चस्व छ। जनताले मत जाहेर गरेका छन्। तर यति नै खेर हेर्दा, अहिलेसम्मको अवस्था हेर्दा, भलै विश्व एकदम सानो भइसकेको छ। संसारका सबै घटना, एक घटना प्रति घटना सबै मानिस बुझ्ने जान्ने त्यो क्षमता राख्दछन्। ग्लोबल भिलेजको रूपमा विश्व त्यसरी रूपान्तरित भएको छ। तर हाम्रो देश नेपाल यत्रो परिवर्तन भयो भन्छौँ हामी। जनता दुखी छन्, गुजारा गर्न सक्ने यहाँ अवसर छैन र मानिस लाखौँका लाख विदेश जान बाध्य छन्। त्यति मात्रै छैन, विदेशीहरूको थिचोमिचो हिजोका तुलनामा झन् बढ्दो छ र यहाँको जो नेतृत्व पङ्क्ति छ त्यो विदेशीहरूलाई दिनानुदिन आमन्त्रण गरिरहेका छन् र उनीहरूका चलखेलका लागि अवसर प्रदान गरिरहेका छन्। अनि जुन परिवर्तनका लागि होमिनु भयो नि, तपाईँको आफ्नो जीवन कम्प्लिट यसमा व्यतीत भएको म पाउँदछु। 78 वर्षको हुनुभयो, जोस जाँगर अझै नमरेको देख्दा हामी जस्तो मान्छेलाई झन् तपाईँबाट खुसी लाग्छ, एकदम प्रसन्न हुन्छौँ हामी त। तर यो स्थिति चाहिँ किन भयो? परिवर्तन त भयो, तर यो अवस्था किन छ? दुःख किन छ? गुजाराको अवसर किन छैन?
झन्झन बढोत्तरीमा छ, बेरोजगारको सङ्ख्या, विदेशीको थिचोमिचो छ, गरिब र धनी बीचको दूरी बढ्दैछ, नेता सर्वाधिक आर्थिक हिसाबले माथि उठेको, ऊ सारा पुँजी साधन स्रोत कब्जा गरेको छ, आम जनताको पीडा झन्झन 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 खस्कँदो छ। तपाईँको परिवर्तन के भयो? म यहीँबाट सुरु गरेँ। परिवर्तन त भएको छ, देशमा जनताहरूमा चेतना पनि, अझ राजनैतिक चेतना व्यापक बढिरहेको छ र हामीले विश्वास गरेर आफ्नो खाली शक्ति, विश्वास, आस्था, श्रम, इमान्दारिता जसलाई दियौँ ती मान्छेहरूको विश्वासघात, धोखा, पहिला सिद्धान्त, दर्शन, सोच भनेर जुन आउँथे र कम्युनिस्टको परिचय कस्तो हुनुपर्छ भनेर जुन हामीहरूलाई कक्षा लिन्थे, क्लास लिन्थे, असल कम्युनिस्ट कसरी बन्ने, ती सबै कुराहरूबाट प्रभावित भएर हामी जस्तै धेरै यो देशका नागरिकहरू, जनताहरू, विद्यार्थीहरू, महिलाहरू लागेका हुन् र असल कम्युनिस्ट कस्तो हुन्छ, एउटा ठुलो सानोको भेदभाव हुन्न, सबैको आफ्नो क्षेत्रमा सबै एउटा नेतृत्वदायी रूपले अगाडि बढेका हुन्छन् र कोही ठुलो सानो हुँदैन, भेदभाव हुँदैन र उनीहरूको सामुदायिक जीवन बाँच्छन्, निजी सम्पत्ति हुँदैन। कम्युनमा बाँच्छन्, एक किसिमले कम्युन नै हो र सामुदायिक जिन्दगी, सामूहिक जिन्दगी र निजी सम्पत्ति हुनुहुन्न। नेतृत्वदायी पङ्क्तिका जुन छन् निजी सम्पत्ति नै विकृतिहरूको जड हो र आफूलाई सानो बनाएर जो शक्ति जुन जनताको छ, जसको शक्तिबाट हामी अन्न पाउँछौँ, घर पाउँछौँ, लुगा पाउँछौँ, जीवन चलाउनु हरेक खालको साथ सहयोग पाउँछौँ, उनीहरू देशका मालिक हुन्। तर जो बढी काम गर्छ उसले दुःख पायो, जसले अन्न उब्जायो ऊ भोकै, जसले घर बनायो उसको घरै छैन, जसले श्रम गरेर हरेक ठाउँमा जे गर्नुपर्ने गरिदिन्छन् तर सबभन्दा अपमानित हुनै छन्। यो उल्टो कुरालाई सुल्ट्याउनुको निम्ति नै हामी कम्युनिस्ट भएर लड्ने हो भनेर भन्ने व्यक्तिहरू जब कालान्तरमा सत्तामा पुगेपछि जसलाई उनीहरूले जुन जुन आरोप लगाउँथे तिनै आरोपहरूबाट आफै आरोपित हुन पुगे। तपाईलाई चाहिँ के चिजले घचघच्यायो र विश्वास दिलायो यो कम्युनिस्टहरूबाट मात्रै त्यो जनताको काम फत्ते हुन्छ, राष्ट्रको हित हुन्छ भन्ने तपाईलाई त्यो विश्वास र त्यसतर्फ आकर्षित हुन केले डोर्यायो? यस्तो छ, मेरो बा राणाकालीन समयमा मालको सुब्बा हुनुहुन्थ्यो तानसेन पाल्पामा। तर मेरो दाई, ठुलो दाई, मेरो बाको छोरा, उहाँ चाहिँ कङ्ग्रेस प्रजातन्त्रप्रति आस्था राख्नुहुन्थ्यो र उहाँ गङ्गालालको शिष्य पनि हुनुहुन्थ्यो र गङ्गालालसँग सँगै रहँदाखेरि गङ्गालालले भन्नुभयो यो देशको सबैभन्दा बाधक शक्ति राणाहरू हुन्। यी राणा परिवार हामीले उठाएको कर जम्मै यिनीहरूले मौजमस्तीमा खर्च गर्छन्, शान देखाउँछन्, एकदम आडम्बर पाखण्ड देखाउँछन्, सबैलाई दबाउँछन्, मै हुँ भन्छन्, अहङ्कारले मातेका छन् र यिनीहरूलाई नहटाएसम्म यो देश बन्दैन भनेपछि गङ्गालालले भन्नुभएपछि अनि मेरो दाइ कङ्ग्रेसमा एकदम इमान्दार प्रजातन्त्रवादी भएर लाग्नुभयो र उहाँले 3 साल 4 सालदेखि नै उहाँ भूमिगत बाहिर चाहिँ सुब्बाको छोरो भित्र चाहिँ पाल्पामा पनि राजनीतिक गतिविधि गरिरहनु भएको थियो र 7 सालको क्रान्तिमा दाइ काठमाडौँ हुनुहुन्थ्यो र उहाँहरूले क्रान्तिमा सहभागी हुनुभयो। उहाँको 3 जनासँग हिँडेको समयमा त्यो जुलुसमा त्यहाँको प्रहरीहरू, पुलिसहरूले, राणाकालीन पुलिसहरूले खेद्दै ल्यायो त्यो जुलुसलाई। 3 जनासँगै हिँडेको टाइममा 1 जना 2 जना उसलाई पनि गोली हालेर ढाल्यो अनि अर्कोलाई पनि गोली हालेर ढाल्यो र दाइलाई ताकेको बेलामा कुन चाहिँ जुलुसबाट मोहनै बबरे मुर्दाबाद भनेर कराएछ अनि उहाँलाई छोडेर त्यो पुलिसले उहाँलाई ताकेर गोली हानेर दाइ बाँच्नु भयो। अर्कोतिर तेर्स्यायो
भन्दाखेरि मर्नुदेखि नडराउने, शहीद भएर मर्छु नि भनेर दाइको गीत गाउने पनि त्यो टाइमका क्रान्तिकारी गीत, नेपाली अघि बढ हातमा क्रान्ति झन्डाली भनेर घरमा हामीलाई सुनाउनुहुन्थ्यो। दाई स्वयंले पनि दाइ पनि राम्रो गाउनुहुन्छ, हार्मोनियम बजाउनुहुन्थ्यो। र त्यस्ता गीतहरू गाएर दाइले जब 7 सालको एउटा प्रजातन्त्रको जुन क्रान्ति सफल भएर जुन दिल्लीबाट जुन आयो सम्झौता, त्यसमा चाहिँ नेपालको हरेक राजनीतिक गतिविधिमा दिल्लीको हस्तक्षेप नियन्त्रण हुने भयो भनेपछि दाइ एकदम निराश हुनुभयो। र भीमदत्त पन्त उहाँको साथीहरू हो र उहाँ त क्रान्तिको अभियानै चलाउनु भयो भीमदत्तले सेनै बनाएर, र उहाँलाई मारियो। दाइलाई पनि असन्तुष्टि भए पनि उहाँले साथीहरू सबै काङ्ग्रेसमै छन्, समाज काङ्ग्रेसकै हुन्, सधैँ लड्दाको साथी यतै छन् भनेर उहाँलाई छोड्न सक्नु त भएन। तर उहाँले घरमा चाहिँ के भन्न थाल्नु भने अब कम्युनिस्टले मात्र देश बनाउँछ, काङ्ग्रेसले बनाउँदैन। हिजोका राणाकालीन ठालुहरू, सामन्तीहरू, फटाहरू जम्मै काङ्ग्रेसमा भित्र प्रवेश गरिसके, अब काङ्ग्रेस पनि राणा जस्तै हुन्छ भनेर दाइले घरमा चाहिँ भन्नुहुन्थ्यो। र हामीहरूलाई पनि अब कम्युनिस्ट नै हो भनेर त्यो टाइम लिनको उदय भएको थियो, चीनमा माओसेतुङको नाम थियो, अनि भियतनाममा पनि वार हुँदै थियो, के अरे कोरियामा पनि 2टा कोरिया भएर लड्न थालेको थियो। यस्तो सबै कुराहरू बच्चादेखि सुन्थ्यौँ त बुझ्दैनथ्यौँ। तर ठुलो भएपछि बुझ्यौँ हामीहरूले। बुझेपछि अब कम्युनिस्टहरूबाट मात्रै, र कम्युनिस्ट आदर्श पनि महान छ। जनता सँगसँगै अहिले पनि हेर्नु, सी जिनपिङ कल कारखानाहरूमा, गरिबका झुपडाहरूमा, खेतहरूमा हिँडिरहेका छन् त। उसलाई त जनताले 2टा हात समातेर केटाकेटीहरूले झुम्मिएर लान्छन्। अहिले पनि मैले के अरे टिभीमा देखिरहन्छु। यहाँको जस्तो सुरक्षा घेरामा छैन, गाउँलेहरूको घेरामा छन्, सबै खुसी भएका छन्। र त्यहाँ चाहिँ त्यो देखियो, हामीले पनि त्यस्तै देखेका थियौँ। र हामीले साथ पनि दियौँ। र गीत गाउनुको निम्ति हामीहरूले पछि आएर कम्युनिस्ट पार्टी माले झापालीदेखि नै प्रभावित भयौँ हामीहरू। र पछि कोअर्डिनेसन केन्द्र भन्दै माले पार्टी बनाउनुको निम्ति हाम्रै गीतहरूबाट र हाम्रै कार्यक्रमहरूबाट सङ्गठन गर्नुको निम्ति आधार भूमि हामी तयार गऱ्यौँ। बाहिर हामी खुल्ला कार्यक्रम गर्थ्यौँ। त्यो टाइममा व्यापक जनताले आएर सुन्थे, हेर्थे। राति चाहिँ भूमिगत कार्यक्रम हुन्थ्यो पार्टीको। त्यो टाइम चाहिँ राति लुकेर हामी कार्यक्रम दिन्थ्यौँ। त्यो गीतहरूबाट अनि प्रभावित मान्छेहरूलाई सङ्गठित गर्थे त्यहाँ पार्टी कार्यकर्ताहरू जो थिए। र ती गीतहरूबाट उनीहरूलाई चेतना छर्थे, जातपात नमान्ने, यो विभेदहरू हटाउने, महिलाहरूलाई उन्मुक्ति दिने, उनीहरूलाई स्वतन्त्र बनाउने, सम्मान दिने, यो दासीको रूपमा नहेर्ने, यी सबै कुराहरू र जुन उत्पादन हुन्छन् त्यो समान वितरण हुने, शिक्षा निःशुल्क, स्वास्थ्य निःशुल्क, काम अनुसारको दाम, क्षमता अनुसारको काम, काम अनुसारको दाम, यी सबै कुराबाट प्रभावित भएर हामीहरूले हाम्रो ज्यान चाहिँ एउटा हत्केलामा राखेर आज बाँच्यो भने आज एक दिन त बाँचियो जस्तो लाग्ने, आज रातभरिमा के भइसक्छ होला, मार्छ होला, त्यो हुटुटी त्यो भित्रदेखि आज राति पनि केही भएन। किनभने हाम्रो साथीहरूको घर खानतलासी गर्ने, उनीहरूलाई दुःख दिने, त्यो हरेक काम भइरहेको थियो। अब कुन समयमा हाम्रो पालो आउँछ भनेर हामी पनि तयारै बसेको हुन्थ्यौँ। र मर्नै पऱ्यो देशको लागि मरौँला नि त। रोगले मरिन्थ्यो, जाडक्सी खाएर मरिन्थ्यो, रोग आएर आपसमा झगडा गरेर मरिन्थ्यो भन्दाखेरि देशको लागि सहिद हुनु ठुलो कुरा हो। मर्नै पर्छ एक दिन सबैले, हामी पनि मर्छौँ, हामी मर्दा जनताको शिर उठाइ मर्छौँ भन्ने गीतहरू गाउँथ्यौँ। यसरी हामीहरूले कम्युनिस्ट पार्टीकोबाट यो स्रोतलाई चाहिँ हामीले आफ्नो शक्ति, आफ्नो प्रतिभा, आफ्नो श्रम, आफ्नो इमान्दारिता दियौँ भने अवश्य पनि नेपाल बन्छ भनेर जुन हामीलाई उनीहरूले कक्षा पनि लिन्थे। तपाईँको मूलत प्रेरणाको स्रोत राजनीतिमा लाग्ने अथवा यो जनताको गीत गाउने, सङ्गीत दिने दाई नै हुनुहुँदो रहेछ। एकदम मेरो दाई पछि के गर्नुभयो? काङ्ग्रेसमै रहनुभयो कि काङ्ग्रेस छोड्नुभयो पार्टी? 7 सालमा त दाई त्यसै आउनुभयो। तर के त्यहाँ पनि छ भने नि 15 सालको चुनावमा दाइलाई टिकट दियो काङ्ग्रेसले, यो पुरानदेखि लागेको त्यागी हो भनेर। तर केही समयपछि विश्वेश्वरले त्यो टिकट खोज्यो, फेरि पेशल पोखरेल भन्ने अर्को ओखलढुङ्गाको उसलाई दियो। तपाईँ चिन्नुहुन्छ? चारकुको। अनि दाइ त निराश हुनुभयो। जुन कङ्ग्रेसको निम्ति, जुन प्रजातन्त्रको लागि मैले यति जीवन दिएँ र एउटा टिकट दिएको थियो उठ्नुको निम्ति,
त्यो पनि खोस्यो भनेपछि स्वतन्त्रमा काङ्ग्रेसैबाट उठ्छु भन्नुभयो। म काङ्ग्रेसै हुँ, म स्वतन्त्र उठ्छु भनेर आफ्नो व्यक्तिगत पुँजीहरू के छ घरको सबै चुनावको लागि लडाउनु भयो। एक किसिमले हाम्रो सम्पत्ति त्यहाँ पनि धेरै खर्च भयो दाइले। अब पार्टीले उठाएकोसँग के सक्नुहुन्थ्यो, हार्नुभयो। अनि दाइलाई धेरै दुःखी हुनुभयो, पराजित हुनुभयो। आफ्नो त्याग तपस्या, आफ्नो आशा सपना त्यो सबै नभएपछि उहाँ त्यो टाइममा राजा महेन्द्रले बोलाए रम्बुवामा आएर, खोटाङको रम्बुवामा दुधकोशीको तिरमा पाल लगाएर महेन्द्र बस्दाखेरि महेन्द्र राजाले तिमी अब पञ्चायतमा आऊ भन्दाखेरि दाइ मान्नु भएन, तिमीलाई पार्टीले धोका दियो तिमीलाई, यसकारण तिमी पञ्चायतमा आऊ भन्दाखेरि मान्नु भएन। अलि दिनपछि त्यही पञ्चायतले थुनेर 6 वर्ष थुन्यो समातेर, र 6 वर्षपछि छुट्नु पनि भयो। त्यसपछि दाइ स्वतन्त्र भएर बस्नुभयो, कता पनि लाग्नुभयो। तर मनमा चाहिँ त हिजोको दुःख गरेको छ नि त, त्यसप्रति एउटा माया मोह, एउटा त्यही आस्था त थियो। अब म तपाईँसँग नि तपाईँका बडा त्यो गाउँ देशी बोल्ने गीतहरू छन्, जनताका भाषा बोल्ने गीतहरू छन्। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्न उठ। यो बडा सन्देशमूलक, हरेकको जनजनले यो बडा मर्मस्पर्शी गीत गाएको सुनिन्छ बजारमा अहिले पनि र लोकप्रिय छ। जुन ढङ्गले नेपाली झोनले पटक पटकको परिवर्तन पश्चात हिजोका दिनमा मानिसले ठाने यो देशको बाधक राणा हो, अलि पछि ठाने यो देशको लागि बाधक पञ्च हो। 46 को परिवर्तन पश्चात पञ्चायतको अवसानसँगै हुँदा 62-63 सालमा आइपुग्दा राजनीतिक दलका अगुवाहरूले ठाने यो देशको बाधक शाहवंश हो। शाहवंशको अहिले पाखा लागेको स्थिति छ। यो देशमा परिवर्तन भएको, गणतन्त्रमय देश भएको झन्डै 16 वर्षमा देश प्रवेश गरेको छ। तर खास रूपमा त्यस्तो परिवर्तन देखिएन। मूलतः यो बाधक को रहेछ हाम्रो देशको, यो हामी नेपालीको कन्तबिजोग बनाउने, अहिले पनि दाल भात खानका लागि, गुजाराका लागि विदेश जानुपर्ने, छोरी चेलीबेटी पनि विदेश गएका छन्, युवा पङ्क्ति पनि विदेश गएका छन्। केही मानिस, राजनीतिक मानिसको यो क्रीडास्थल, उनीहरू बडा मस्तीमा छन्। सारा चिज तपाईँ आफै देख्न सक्नुहुन्छ। 46 अघिका काङ्ग्रेस र कम्युनिस्ट, आजका काङ्ग्रेस कम्युनिस्ट, म नेतृत्वको कुरा गरिरहेको छु। जनको अवस्थामा खास परिवर्तन त्यस्तो देखिँदैन छ। स्वाभाविक परिवर्तन छँदैछ, तर खास परिवर्तन देखिँदैन। बाधक को रहेछ यो देशको, समस्या के रहेछ? यो चाहिँ हामीले जुन विश्वास दियौँ, शक्ति दियौँ, आस्था दियौँ, श्रम दियौँ, अघि पनि भने इमान्दारिता दिएर हामीहरूले जुन नेतृत्वदायी व्यक्तिहरू तयार गऱ्यौँ, जसलाई विश्वास गरेर ती सत्तामा पुगेपछि हिजो त्यो गोठमा जन्मेका, गाई बस्तु चराएर हुर्केका, गाउँको पाठशालामा पढेका, कटेरामा जन्मेकाहरू, यिनीहरूले त हामीलाई धोका दिन्न, यी पक्कै कम्युनिस्ट हुन्छन् भनेर हामीले सोचेर जुन शक्ति दिएका थियौँ, मत दिएका थियौँ, सत्तामा पुगेपछि त उनीहरू त छ नि, उहिले भन्थ्यो नि, यो भोकाकाहरूले झन् धेरै खान्छ, अजिरो हुने गरेर खाइदिन्छ, बढी चुस्छ भन्थे। अहिले सत्तामा पुगेपछि यिनीहरूले त त्यही पो देखाए। यो ज्यादै ठुलो एउटा घात, विश्वासघातको एउटा यो परिचय हो। र अहिले उनीहरूले नै जब उनीहरूको संसदमा यिनीहरू पसे, त्यो संसदवादी सत्ता जो उनीहरूले के भन्थे भने यो त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भन्थे। कहिले कक्षा लिँदाखेरि कहिले के भन्थे भने यो त धनीहरूको संस्था हो, यो धनीहरूको सत्ता, धनीहरूको यो सेवा गर्ने सत्ता हो यो त। धनीले मान्छेहरू मारे पनि जेल जानु पर्दैन, पैसा तिरेर उम्किहाल्छन्। र धनीहरूले जे बलात्कार गरे पनि उनीहरूले कारबाही हुँदैन, किन सत्ता उनीहरूकै हो, उनीहरूलाई जोगाइहाल्छ। यसकारण यो धनीको संसदवादी सत्ता हटाउनुपर्छ र हाम्रो जनवादी सत्ता ल्याउनुपर्छ भन्ने यिनै हुन्। र आज उनीहरू के भए त, जसलाई गाली गर्थे
त्यही गालीका पात्र आफै भएका छन्। अब कोही काङ्ग्रेसका नाममा आएका छन्, कोही कम्युनिस्टको नाममा आएका छन्। यिनीहरूले गर्ने कर्म त आखिर सत्तामा पछि त्यही नै रहेछ। खाने बेलामा मिलिजुली खाने, घर घरमा चाहिँ काङ्ग्रेस र कम्युनिस्ट भनेर लडाउने, टोल टोलमा लडाउने, जनता चाहिँ लडाउने, अनि आफू चाहिँ माथि खाने टाइममा एक हुने, अरू बेला चाहिँ झगडा गरे जस्तो नाटक पनि गर्ने। र अर्को ठुलो कुरा के हो भने यिनीहरूले नेपाली जनतालाई मालिक भन्थे। अब उनीहरूको सत्तामा पुगेपछि मालिक बदलिँदो रहेछ, बदलियो। यसमा चाहिँ देखिहाल्यो। अब प्रश्न भन्ने हो भने अब के लुकेको छ? पश्चिमा शक्तिहरू र भारतको उनीहरूलाई रिझाएर उनीहरूबाट सत्तामा बस्ने र नेपाली जनतालाई चाहिँ उन्नति प्रगति गर्न नदिने। एउटा हाम्रो बाको पालामा ठुल्ठुलो हाकिमहरू बस्थे कि के भन्थे भने, बुझ्नुभयो हजुर, यी छन् नि गरिबहरू, यिनीहरू जुन काम गर्ने छन् नि, यिनीहरूलाई हामीले मर्न पनि दिनुहुन्न। बुझ्नुभयो? यिनीहरू मऱ्यो भने हाम्रो काम गर्ने मान्छे कोही पनि हुन्न। यिनीहरू अलिक सुख पायो भने हामीले मान्छे गर्दैनन्, हाम्रो काम गर्ने मान्छे हुन्न। यसकारण यिनीहरूलाई मर्न पनि दिनुहुन्न र हाम्रो बाँच्नु पनि दिनुहुन्न। यसरी पिल्छ्याएर हाम्रो काम गराइरहनुपर्छ। कहिले यिनीहरूलाई सुख दिनुहुन्न, यिनीहरूलाई धनी पनि बनाउनुहुन्न भनेर भन्थ्यो। त्यस्तै नेताहरूले न जनतालाई मर्न दिन्छ, उसको नोकर चाकर बस्यो भने जेनतेन बचाउँछ, तर अलिक धनी हुनु खोज्यो भने अब यिनीहरूले हामीलाई टेर्दैनन् भनेपछि उही गरिबका गरिब बनाउनुको निम्ति अनेक खालको दुःख दिन्छन्। आज देशको हेर्नुहोस् न, यो नेपाल कति समृद्ध धनी थियो। अहिले सबैले भनिरहेका छन् नि, अब कोरियामा बेलायतमा चामल पठाउने, यति अनाज फल्ने त्यो देश आज इन्डियाले चामल रोकिदियो भने हामीसँग खानुको लागि भोलि चामल हुन्न। परनिर्भर नेपालीहरूले त्यही काम गर्यो भने सरकारले त्यसलाई भाँडिदिन्छ। अब नेपालीहरूले स्याउ हेर्नुहोस् त, स्याउहरू कति फल्छ? यो स्याउहरू उही कुहिन्छन्, जुम्लाको स्याउ जुनै कुहिन्छन्, मार्फाको सोलुको स्याउ यति कुहिन्छ। तर हामी 350 रुपियाँ किलोको स्याउ चाहिँ जापानको, काकाको, इन्डियाको स्याउ चाहिँ हामीले किनेर खानु पर्ने बनाउँछ। हाम्रा तरकारी बारी के अरे बिक्री नभएर बाटोमा फालिन्छन्। इन्डियाको विषादीय तरकारीहरू हामीले खानुपर्छ। यो सबै व्यवस्था कसले गरे? यिनीहरूले होइनन्। र घर यहाँ चाहिँ उद्योग कारखाना केही पनि नखोल्ने, भएको नि सबै बेचेर खाइदिने, अनि विदेशमा गएर नोकर बनाएर उनीहरूलाई पठाउने। यो त नोकरी जन्माउने देश पो भयो। भाडाको सिपाही जन्माउने देश नेपाललाई नपाएर भन्थ्यौँ हामीहरू। नोकरनी जन्माउने देश पो भयो। हिजो के अरे भाडाका सिपाही जन्माउने देश नेपाललाई नपाएर भन्ने गीत गाउँथे, तरर ताली बस्थे यी नेताहरू। आज उनीहरूले नेपालीलाई भाडाको नोकरी बनाएर विदेश खेद्ने पनि यिनीहरूले भएर सिकाएका छन्। मूलत के यो व्यवस्थाको दोष हो कि यो नेतृत्वमा पुगेका यी मान्छेहरू जो अति बोल्न जान्दछन्, कुरा बटाउन अति जान्दछन्, अति रकमी कृत्य काइते जाली झेली, भाषण मिठो गर्ने, व्यवहारमा पनि लटपटाइदिन्छ, टिक्नै दिन्न, साँच्चै हो जस्तो बनाइदिन्छ। साँच्चै हो जस्तो। अहिले भाषण सुन्नुहोस् त, हेत्तेरिकै यो मान्छे त यस्तो असल परेछ भन्ने पारिदिन्छ, जबकि महाको बदमास उसको व्यवहारले साबित गरिसकेका छ। त्यस्तो भ्रम पार्ने यिनीहरूसँग त्यो क्षमता नि हिप्नोटाइज भन्छ नि, भन्ने उनीहरूको एउटा त्यो मान्छे लट्याउने कला यिनीहरूसँग छ कि। र हामीहरू जति धोका खाए पनि फेरि लट्टिन पुगिहाल्छौँ। यसकारण अब त के भन्छ भने नेपाली जनतामा मलाई भन्छन्, अरूलाई पनि भन्छन्, तिमीहरूले यत्रो गीत गाएर के पायो? व्यक्तिगत रूपले खोज्ने हो भने त म धेरै पाउँथेँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ? मैले यत्रो गीत गाएँ, 78 वर्ष व्यतीत भयो, सारा यो जनताको कुरा गरेँ, मैले राष्ट्रको कुरा गरेँ, तर जो प्रति आस्था गरियो, कम्युनिस्टहरू यो देशमा आए भने देशको मुहार फेरिन्छ, बस्तीहरूमा एकदम स्वर्ण युग जस्तो यसरी प्रारम्भ हुन्छ, जो कल्पना सायद तपाईँले मस्तिष्कमा त्यसरी सजाउनु भयो। कस्तो लाग्छ? हामी त असफल भएको छैनौँ र हामी निराश पनि छैनौँ। नेपालमा जस्तो राजनीतिक चेतना जनतामा कुनै पनि देशमा छैन भनेर धेरै जुन आङ्कलन गर्ने, मूल्याङ्कन गर्ने, सर्वे गर्ने भन्छ नि, रिसर्च गर्नेहरू, यस्ता मान्छेहरूले भन्छ नि सबभन्दा बढी राजनीतिक चेतना यो नेपालमा जस्तो कहीँ पनि छैन भन्छ। यसकारण अहिले त जनसाह्रो यति सचेत छन् नेपाली जनताहरू र यति कुरा बुझ्ने भइसके। अब यो थाहा पाए कि यी देशका सम्पूर्ण खर्च त नेपाली जनताले हामीले कर तिरेर हामीले पो बेहोर्दो रहेछौँ। यहाँ त देश त हामीले पालेका रहेछौँ। हिजो सरकारले पालेको भन्थ्यो, आज जनताले पो सरकार पालेको रहेछ भन्ने कुरो बुझे।
यी प्रधानमन्त्री, यी सेना, यी पुलिस, यी कर्मचारी सारा हाम्रो पसिना चुहाएर कमाएको जुन सम्पत्ति जुन करको रूपमा दिन्छौँ त्यही खाएर बाँचेका रहेछन् भन्दा दिने पो मालिक हुन्छ र लिने काही मालिक हुन्छ जनता मालिक रहेछ भन्ने कुरो जनताले बुझेका छन्। अब राजनीतिकमा हस्तक्षेप गरेर यी खराब मान्छेहरूलाई हटाएर असल मान्छे ल्याउनुपर्छ भन्ने कुरा पनि बल्ल नेपाली जनताले बुझ्दैछन्। अब दल ठुलो होइन देश ठुलो भन्ने कुरा नि बुझे। देश पहिलो प्राथमिकता। देश भनेको 3 करोड नेपाली जनता पनि देश हो, देश जनताको नाम हो भन्ने एउटा गीत हामीले गाएका छौँ। जनता नै देश रहेछ, देश मैले भेटेँ, तपाईँ हो देश भनेको, म हुँ, तपाईँको श्रीमती, आमा, सम्पूर्ण भाइहरू, यी भाइहरू यहाँ जुन यहाँ चलाइरहनु भएको छ अहिले, उहाँहरू सबै देश हो। आफ्नो क्षेत्रमा शरीरको हरेक अङ्ग भएर उहाँले काम गर्नुभएको छ। शरीर हाम्रो देश हो भनेको नेपाल हाम्रो देश हो। यो ढङ्गले जाँदाखेरि त अब नेपाली जनताले बुझे यो देश पाल्ने हामी रहेछौँ, हामीले पैसा तिरेर देश पालेको रहेछौँ र पैसा कमाउने पनि हामी हो र यो देश अब हाम्रो हितमा चल्नुपर्छ, खराब मान्छेलाई हटाउनुपर्छ। खराब मान्छेहरू सत्तामा पुगेको हुनाले हामी दुःख पाएको रहेछौँ। हाम्रा त्यहाँ उब्जनी खेत कहाँ गए, त्यत्रो उब्जनी कहाँ जान्छन्, यत्रो श्रमशील संसारमा चाहिँ हाम्रो श्रम किन्छ। बोर्नियोलाई पनि नेपाली चाहिने, के अरे सिङ्गापुरलाई पनि नेपाली नै चाहिने, पुलिसहरू सबै नेपाली छन्। इन्डियालाई पनि हामी चाहिने, के अरे इङ्ल्यान्डमा पनि हामी चाहिने, हुँदाहुँदा अहिले अमेरिकन सेनामा पनि नेपाली धेरै पुगिसकेका छ भन्ने सुनिन्छ। भन्दाखेरि नेपाली सबैलाई चाहिने, अब नेपालीलाई चाहिँ हाम्रो नेपाली नचाहिने। अब अरूको लागि लड्यो, अब आफ्नो लागि लड्छौँ भन्ने धेरै निस्केका छन्। मैले धेरै अन्तर्वार्ताहरू हेरिरहेका छु। अरूका लागि लड्यौँ, अब हामी आफ्नै लागि आफ्नो लागि लड्छौँ। त त्यो लडाइँ भनेको नि अब के कस्तो खालको परिवर्तन, यो जुन छ परिवर्तन राजनीतिक गरिरहेका मानिसहरू के भन्छन् भने अब राजनीतिक परिवर्तनका लागि लड्नु पर्दैन, सारा चिज यहीँ भइसक्यो, अब त चुनाव मार्फत नेतृत्व चयन गर, त्यसैले अब आर्थिक क्रान्ति आर्थिक परिवर्तनका लागि मात्रै लड्ने हो, राजनीति सवालमा अब केही परिवर्तन जरुरी छैन भन्छन् नि। त्यो चाहिँ राजनीतिक परिवर्तनबाट जुन हुनुपर्ने हो त्यो परिवर्तन हाम्रो समाजमा हाम्रो जीवनमा कहाँ आयो त? केही पनि आएन। झन् आज हामी दरिद्र हुँदै गयौँ, झन् समस्या बढ्दै गएको छ। अब करिब करिब 80 लाख नेपालीहरू युवाहरू त विदेशमा छन्। यहाँ बसेकाहरूले पनि पार्टीमा कहीँ जोइन गर्यो भने टिक्न पाए, स्वतन्त्र भयो भने त्यसलाई स्वतन्त्रलाई ठाउँ छैन र त्यसलाई त्यसै हल्ली सबैजना मिलेर इल्लीबिल्ली पारेर त्यसलाई हतोत्साह बनाएर खत्तम गरिदिन्छन्। भन्दाखेरि यो कुरो पनि अब पार्टी के रहेछ, नेता के रहेछ, यो कुरो पनि अब बुझे नेपाली जनताले। अब उनीहरूले के भन्न थाल्यो भने अब पार्टी होइन देश पहिला चाहियो, देशमा हाम्रो सेवा गर्ने सेवक पठाउने, शासन गर्ने शासक पठाउने होइन। एउटा शासन हामी भन्छौँ नि, मैले पहिला पनि तपाईँको अन्तर्वार्ता भनेको थिएँ, शासन भन्यो कि त हामी शासित हुनु स्वीकार गरेको ठहरिहाल्यो र शासितले शासक पठाउँछ, शासकले शासन गर्छ, शासन गरेपछि कहाँ सुख पाइन्छ त? सेवा गरे पो सुख पाइन्छ। यसकारण सेवा भन्नुपर्छ। आवश्यक पर्दा यो व्यवस्था नै फालेर अर्को ढङ्गले जानुपर्छ भन्ने तपाईँको बुझाइ कि अथवा नेतृत्व परिवर्तन मात्रै गर्न सक्दा हुन्छ? यो त अहिले संसारमा थाहा पाइयो, संसदीय व्यवस्था संसारभर असफल हुँदैछ। त यो सिस्टम चल्दैन यसको। अब सबैतिर अब विकल्प खोज्न थालेका छन्। यो संसदीय व्यवस्था जुन धनीहरूको निम्ति, सम्भ्रान्तहरूको निम्ति, कुलीन र माथिल्लो तहमा पुगेका जुन नेताहरू छन्, यिनीहरूको सेवा गर्ने एउटा संस्था हो, जनता त होइन रहेछ भनेर विश्वले थाहा पाउन थाल्यो। र यिनीहरू कुटाकुट पनि के गर्छन् भने आफ्नो स्वार्थको निम्ति गर्छन्, संसदमाथि सत्तामा पुग्नुको लागि कुटाकुट गर्छन्। अस्ति हेर्नुहोस् न, यो एमसिसी कुरा पनि आउँछ अब कि बताउनुहोस् त नेपालको आन्तरिक राजनीतिमा विदेशीहरूको तपाईँले 2-3 पटक कुरा गर्नुभयो, विदेशीहरूको यो क्रीडा स्थलको अहिले प्रसङ्गवश कुरा गर्दै जानु। हजुर, त्यो कहाँ तपाईँलाई आभास भयो यो देशमा विदेशीहरूको थिचोमिचो बढ्न थाल्यो र तपाईँलाई अलि भित्र चसक्क भयो मुटु? यो त सबैले बुझेकै हो। नेपाल किन यत्रो चाहिँ सम्पन्न भएर पनि हामीहरू झन् दरिद्र हुँदै गरेका छौँ? नेपालका राजा महेन्द्रलाई जो हामी गाली गर्थ्यौँ र उसलाई पल्टाउनुको निम्ति हामीले काम पनि गऱ्यौँ। 10-11 वर्षमा त राजा महेन्द्रले त कति धेरै पो काम गरेको रहेछ देशको निम्ति, नेपालको पहिचान बनाउनुको निम्ति उसले कति पो काम गरेको रहेछ। नेपालीपन जोगाउनुको निम्ति उसले
जुन अरू देशसँग कति भारतसँगै कति टक्कर लिएको रहेछ र नेपालीपन ल्याउनुको निम्ति उनले कति काम गरेका रहेछन् भनेर यो 10-11 वर्षको अहिले समय हेर्दाखेरि त उनी त सच्चा नेपाली त उनी पो रहेछन् त अहिले यो देशको सच्चा सपुत त उनी रहेछन् भनेर कुरो त नेपाली जनताले सबैले बुझे। अब पार्टीका मान्छेहरूलाई त राजा भनेपछि उनलाई एलर्जी हुन्छ, तर तथ्य र सत्य त यही हो नि त भन्दाखेरि राजा महेन्द्रले यति काम गरे र पर्यटन भित्राउने हो भने या त करोडौँ पर्यटक आयो भने यो नेपाल कहाँ पुग्छ। अर्को के भन्छ हिमाल जुन छ नि हिमाल यो त हिरा पारसमणि युरेनियम सायद युरेनियमलाई उहिलेको बुढाहरूले पारसमणि भन्थे जस्तो लाग्यो मलाई नि 1000 वर्ष हिउँ जमेपछि हिउँ हुन्छ हिउँको नि 10,000 कि कति हजार जमेपछि पारसमणि हुन्छ भनेर हाम्रो बाबाहरू भन्नुहुन्थ्यो कि पारसमणि भनेको त युरेनियम हो कि जस्तो मलाई लाग्छ कि अब यस्ता खानेहरू नेपालमा कति छन् यी सबै निकाल्ने हो भने नेपाल त यहाँ त कमसेकम पनि 20 करोड नेपालीको निम्ति राम्रो जीवन यहाँ बिताउनसँग हामीसँग त्यो क्षमता छ त्यस्ता चिजहरू हामीसँग छन्। अब हामी देख्दैनौँ विदेशीहरूले देख्छन् र यसलाई कसरी हात पार्नुको निम्ति अनेक उनले जुक्ति बुद्धि रच्छन्। मुख्यतः सरकार आफूले भनेको मान्ने आफ्नो दलाल सरकार उनीहरू निर्माण गर्नुमै धेरै समय खर्च गर्ने धेरै धन खर्च गर्ने धेरै लोभ्याउने काम गर्दो रहेछ कि र उनीहरूकै माध्यमबाट आफ्नो स्वार्थ पुरा गर्ने यिनै जुन हामीले विश्वास गरेका नेताहरू छन् नि यिनीहरूकै माध्यमबाट यिनीहरूलाई सत्तामा चढाएर जनताको मत लिन लगाएर र उनीहरूले त्यसबाट यी विदेशीहरूले आफ्नो स्वार्थ सिद्ध गर्दा रहेछन्। यो त सबैले बुझिसक्यो नि। अब त 10 क्लासको 9 क्लासको बच्चाहरूले पनि स्कुलको एउटा कार्यक्रममा हेर्नुहोस् त कविता कस्तो पाठ गर्छन् तिनीहरूले हामीभन्दा सचेत छन् तिनीहरू 9-10 अहिले त क्याम्पस पर उर्लिरहेको छ हाई स्कुलका विद्यार्थी उर्लिरहेका छ एमसिसीको विरुद्धमा किन भनेदेखि अघि मैले भन्नु खोजेको थिएँ एमसिसीको जुन दफावार जुन अहिले पोइन्टहरू दिइरहेका छन् भीम रावलजीले युवराज सङ्ग्रौलाले लीलामणिले अरू के अरे यो भरत दाहालहरू के अरे अर्को हाम्रो हुनुहुन्छ नि खरेल पी खरेल यस्ता धेरै शाश्वत दत्त पन्तहरू सबैको अन्तर्वार्ताहरू हेर्दाखेरि के थाहा हुन्छ भन्दाखेरि यो एमसिसी भन्ने चिज के हो र उनीहरू च्यालेन्ज गर्छन् आइजे छलफल गर्नु टुडी खेलमा आम जनताको माझ भनेर च्यालेन्ज गर्छ। उनीहरू आउँदैन राम्रो भन्नेहरू कोही पनि छलफल गर्न आउँदैन र संसदमा पनि छलफल गरेर दफावार जनतालाई चित्त बुझाएर जनमतबाट पास गर्नुपर्ने ठाउँमा केही मान्छे मिलेर पास गर्ने हो त्यो पनि ध्वनि मत भन्ने छल हेर्नुहोस् त। अब अस्ति ध्वनि मतैको कुरा गर्दा के हो भने जनताको थलोलाई छल कपटको माध्यम बनाएर उनीहरूले ध्वनि मत रे अब ध्वनि मत गर्दाखेरि पनि कति त्यो कम्युनिस्ट बनाउँदा जाँदै गएनन् गएकाले विरोध गरे ती अल्पमतमा परे। यदि ध्वनि मतमा जुन एमालेका जुन सांसदहरू हल्ला गरिरहेका थिए उनीहरूको के प्रस्ताव पास गर्नुको निम्ति र त्यो टाइममा हुन्छ कि हुन्न भनेर अग्निजीले भन्दाखेरि हुन्न भनेर एमालेका सांसद सबैले बोलेको बित्तिकै ध्वनि ठुलो भइहाल्थ्यो यो पास हुँदैन थियो। तर एमाले किन त्यो देशभन्दा उसको दल ठुलो हो र उसको त्यो माग्रो ठुलो हो र देशको निम्ति उसले किन ध्वनि निकाल्न सकेनन् त्यहाँ। यसरी एमाले पनि आज जनताको दृष्टिमा गिर्यो तिक्रम गर्यो उसले राजनीति काइते राजनीति। हामी नारा गरिरहन्छौँ तिमीहरू ध्वनिमत लगाऊ हामी नारा लगाउँछौँ अनि उता ठुलो कङ्ग्रेसको ठुलो समूह आएको थियो उनीहरूले ठुलछोड कराइहाल्यो अनि उनीहरू ध्वनिमत पास भयो हामी पनि कराएको थियो हाम्रो मत ठुलो हुन्थ्यो पास हुँदैन थियो तर एमाले चुप लाएर बस्यो। यसरी घुमाउरो पाराले विदेशीहरूका लागि अनुकूल वातावरण गराउने काममा सबै देखिने गरेर एउटा नदेखिने गरेर सबै काङ्ग्रेस कम्युनिस्ट सबै लागि यी काङ्ग्रेस पनि होइन कम्युनिस्ट पनि होइन। काङ्ग्रेसको सिद्धान्त मेरो दाइले गर्नुभएको थियो कति महान थियो प्रजातन्त्र त्यसको परिभाषा कति राम्रोसँग बुझाउनुहुन्थ्यो। त्यस्तै कम्युनिस्ट कति महान छ समताको निम्ति समानताको निम्ति विभेदको विरुद्धमा जसको जोत उसको पोत भनेर कत्रो महानता थियो कहाँ गयो ती सबै आज देश बचाउनुको निम्ति एमसिसी पास गर्नुको निम्ति एक भए कोही सिधा कोही घुमाउरो पाराले भन्दाखेरि यिनीहरू हाम्रो रहेछन् त। अब त काङ्ग्रेस र कम्युनिस्टका नाममा भजाएर खाइरहेका होइन त्यो राजनीति खाने एउटा थलो भयो। तपाईँसँग नि म तपाईँ जनताको गीत गाउने मानिस एउटा गायक सङ्गीतकार यो प्रकाश सपुतको एउटा गीत
पीर भन्ने यतिखेर बजारमा चर्चामा छ। हजुर, एक दिनमा झन्नै 25 लाखभन्दा बढीले युट्युबमा हेरिसकेको त्यो देखिन्छ। भयानक मानिसहरूको त्यो रुचि छ। माओवादीका तर्फबाट खास गरी त्यो जनयुद्धमा होमिएका मानिस र त्यसका अगुवा ठान्नेहरू आपत्ति जनाइरहेका छन्। त्यो जनयुद्धमा होमिएका चेलीबेटी विकल्पको रूपमा वेश्यावृत्तिमा संलग्न छन् भन्ने त्यहाँ सन्देश सूचक छ। त्यो गलत भयो, त्यो अपराधजन्य भयो। देशको परिवर्तनका लागि लड्ने मानिस खानका लागि वेश्यावृत्ति गर्छ भनेर प्रश्न उठाएर प्रकाश सपुत जो गायक छन् उनलाई दबाव सिर्जना गरेका छन्। उनी मोबाइल स्विच अफ गरेर बसेका छन्। त्यो गीत सायद तपाईँले पनि हेर्नुभयो होला, सुन्नुभयो होला। त्यो अडियो भिजुअल पुरै कस्तो लाग्यो तपाईँलाई? मैले त्यो दुईपल्ट हेरेँ। दुईपटक हेर्नुभयो? र त्यसमा चाहिँ के छ भने जनयुद्धको नाममा जुन सपना देखाएर जुन दुखी गरिबहरूको सुदिन ल्याउनुको निम्ति अन्तिम पटक लड्नुपर्छ भनेर हाम्रो बाबुरामजी प्रचण्डजीहरूले जुन नेतृत्व गरेर ल्याउनु भयो, तर त्यो जनयुद्धलाई कसरी अवतरण गराइएपछि कति मान्छेहरूलाई नेपाली सेनामा भर्ना गरियो, कतिलाई क्यान्टोनमेन्टमा राखेर केही पैसा दिएर राखियो, पछि उनीहरूलाई पनि बिदा गरियो। त्यसपछि अयोग्य भनेर जुन योद्धाहरू थिए र उनीहरूले कुन अवस्थामा उनीहरूले बाँच्नु पर्यो अहिले त्यो देखाइएको छ। त्यसमा त कस्तो लाग्यो भने नि हेर्नुहोस् त, हिजोको युद्धमा गोली चलिरहेका छ, मान्छेहरू मरिरहेका छन्, त्यो टाइममा पनि उनीहरू मुठ्ठी उठाएर लाल कसम खाँदै उनीहरू लडिरहेका छन्। एउटाको त्यो जुन हिरो भएर खेलेको छ प्रकाश सपुत, ऊ हिँड्न सक्दैन, यो खुट्टा खोच्याएर हिँड्छ, ऊ ढाड बङ्गाएर हिँड्छ ऊ। र उसको श्रीमती युद्धमा लड्दा घाइते भए। उसको श्रीमतीको स्तनमा त कत्रो घाउ छ त्यो देखाइदिएको छ त्यहाँ गोली लागेर। अनि यस्तो अवस्थामा पनि उनीहरूले घरमा पछि उनीहरूको पार्टीले सत्तामा पुगेका सरकारले व्यवस्था गरिसकेपछि उनीहरूको जीवन कस्तो भएर गयो त्यो देखाइएको छ त्यहाँ। र त्यो टाइममा पनि दुःख झगडा गर्दाखेरि पनि उनीहरू मुठी खाउँछन्। फेरि यसको मतलब के हो भने हाम्रो आस्थाप्रति, हाम्रो विचारप्रति अझै पनि हामी आस्थावान छौँ है भनेर त्यो अभावमा, त्यो काम नहुँदाखेरि, पैसा नहुँदाखेरि, छोरीलाई पढाउनुको निम्ति पैसा नहुँदाखेरि उनीहरू झगडा गर्छन्। तर टाइममा उनीहरू फेरि एक आपसमा हामी कमरेड हौँ है भनेर मुठी उज्याएर त्यो लाल शपथको उनीहरू त्यो आफ्नो परिचय पनि दिन्छन्। भनेको हाम्रो आस्थालाई, हाम्रो सिद्धान्तलाई, हाम्रो सपनालाई, हाम्रो विश्वासलाई, हाम्रो परिवर्तनलाई हामीले अझै पनि बिर्सेका छैनौँ है भन्छ त्यो। अनि त्यो छोरीहरूलाई पढाउनुको निम्ति घरमा अभाव हुँदाखेरि, दरिद्र अवस्थामा हुँदाखेरि लोकले म जान्छु अरबमा भन्छ, होइन तिमी छोरी हेरेर बस, म जान्छु भन्छ बिचरा। र ऊ जान्छ पनि। गएपछि उहाँ त उसले देह व्यापार पनि गर्नु पऱ्यो कि त्यो त देखाएन। तर टिभीमा के देखायो भने मलाई यहाँ 3-4 वर्षदेखि म कैदमा परेको छु, मलाई उम्काउ भन्छ उसले त। त्यहाँ मैले देह व्यापार गरेर बसेको छु भने जस्तो लागेन मलाई। तर भन्नेले उसले त्यहाँ अरू काम नपाएपछि देह व्यापार गरेर जीवन धान्यो भनेर भन्छन्। तर त्यहाँ पनि उसले त त्यस्तो देखिनु। अर्को एउटा बस पार्कबाट एउटा देह व्यापार गर्ने एउटा केटी हुन्छ, उसले त्योलाई आफ्नो कोठीमा लान्छ। वहाँ गएर लुगा फुकाल्दाखेरि त हिजो युद्धमा लड्ने आफ्नै महिला कमरेड पनि छ त्यहाँ त। त्यो उसले नै हेर्छ। जनयुद्धकारी दुवै जनयुद्धमा संलग्न त्यो दृश्य पनि देखाएको छ सँगै भएको। त्यो टाइम उसले लुगा खोल्दाखेरि त, अनुहारको त्यो खोल्दाखेरि त हिजो सँगै जनयुद्धमा लडेको महिला कमरेड पनि छ। त्यो अवस्थामा पनि उनीहरूले लाल सलाम गर्छन् एक आपसमा। हेर्नुहोस् त कस्तो त्यो रोमाञ्चक। मलाई त्यहाँ पो लाग्यो त मेरो जिउै एउटा काँडा उम्रियो कि मै कमरेड अवस्थाले गर्दाखेरि मैले यहाँ यस्तो हुनु पऱ्यो, तपाईँ पनि यहाँ आउनु पऱ्यो। तर हामीहरू चाहिँ अझै पनि हाम्रो सम्बन्ध त बिग्रेको छैन है। भावना, क्रान्तिकारी भावना मरेको छैन भनेर दुईटाले त्यो लाल मुठी कसेर अभिवादन गर्छन् कि। अनि त्यहाँ चाहिँ कहाँ माओवादीलाई गाली गर्यो, नेतालाई पनि गाली गरेका छन् ती बिचराहरूले त।
तर यो माओवादीका भाइ बहिनीहरूले किन यो फिल्ममा चाहिँ आपत्ति देखाउनु पर्यो? बाध्यतावश उसले देह व्यवहार गर्नु पर्यो। सरकारले, म त प्रचण्ड र बाबुरामलाई भन्छु, जनार्दन शर्माजीहरू, अर्को के अरे यो हुनुहुन्छ नि, के पुनहरू हुनुहुन्छ नि, वर्षमानहरू, तपाईँहरूले अब यी सबैको निम्ति काम गर्नुपर्छ, यिनीहरूलाई रोजगार दिनुपर्छ, यिनीहरूको जीवन तपाईँले सम्हालिदिनुपर्छ। जो घाइते छन्, जो अपाङ्ग छन्, जो बेपत्ता छन्, उनीहरूको निम्ति तपाईँहरू एकजुट भएर किन अगाडि बढ्नुहुन्न? र यस्तो घटना घट्दाखेरि तपाईँहरू किन यिनीहरूलाई, तपाईँहरूको दृष्टि पुग्दैन? दोष त तपाईँहरूको हो। हिजो के भनेर यिनीहरूले ल्याउनु भयो तपाईँहरूले? र आज चाहिँ सम्पन्न हुने, सत्तामा पनि चढ्ने, आर्थिक रूपले सम्पन्न पनि हुने, सत्ता सञ्चालन गर्ने सम्पूर्ण कर्मचारी, पुलिस, सेना, जेल पनि चलाउनु पनि सक्ने, आज यी गरिब दुखी तपाईँहरूको निम्ति यी देश बचाउनको लागि लडेका यी जुन बिचरा गरिबका छोराछोरीहरूलाई यस्तो बिजोको अवस्थामा पारिदिने, यो देह व्यापारमा बाध्य पार्ने को? यो घर घरमा लोगिन छोरी लडाउने को? त्यो छोरीलाई पढाउन सक्ने अवस्था कसले बनायो? म चाहिँ यसको तपाईँहरू अब इमान्दार भएर यिनीहरूको निम्ति पहिला काम गर्नुहोस्। वर्षमानजी, जनार्दनजी, बाबुरामजी, प्रचण्डजी र अरू को छन्, यी सबै मिलेर यिनीहरूको यस्ता जीवनको उद्धार गर्छु भने तपाईँहरू आएको होइन? गर्नुहोस् उद्धार। होइन भने भोलि यिनीहरूबाटै तपाईँहरूलाई पनि धेरै समस्या आइपर्न सक्छ। किन यी चेतनशील हुँदैछन्, सङ्गठित हुँदैछन्, अझै पनि देश बनाउँछु भनेर यिनीहरू लागिरहेका छन्, मनमा त्यो सपना साँचेर बसेका छन् भन्दाखेरि अहिले यसमा कुनै आपत्ति कुरा छैन। यति राम्रो अभिनय गरेका छन् ती कलाकारहरूले, यति राम्रो गीतमा त्यो दृश्याङ्कन गरिएको छ। म त त्यो देखेर त म त धेरै प्रभावित भएको छु। कति राम्रो अभिनय, कति जीवन्त छ, कुनै बनावटी छैन। हरेक कलाकार एकदम सुहाउँदो छन्, स्वाभाविक जीवन्त अभिनय गरेका छन्। यसकारण उहाँहरूलाई धन्यवाद दिन्छु। र सबै योद्धाहरूले यो जीवन भोग्नु परेको छैन होला, थोरैले 5%ले, तर अरू 95 को हालत योभन्दा पनि दयनीय छ। र जो प्रकाश सपुतको गीतमा देखाइएको दृश्य जस्तै 95% को छ, करिब त्यही अवस्थामा यिनीहरू बाँचेका छन्। अहिले पनि जुन त्यहाँ त्यो भाइहरू, योद्धा भाइ बहिनीहरू भेट्छु र उनीहरूले विरोध पनि गरेका छन्, तर तिमीहरूको भित्र अवस्थालाई हेर्ने हो भने योभन्दा दयनीय फिल्म अथवा यस्तो सामग्रीहरू तिमीहरूकै जीवनबाट पनि बन्न सक्छ। यसकारण तिमीहरूले आफूलाई पनि हेर। यो के अरे प्रकाश सपुतले न माओवादीलाई गाली गरेको छ, न प्रचण्डलाई गाली गरेको छ, केही पनि गाली गरेको छैन। यस्तो जनयुद्धले यस्तो अवस्था ल्यायो है भनेर मात्रै देखाइदिएको छ। तथापि किन आक्रोशित माओवादी? त्यो त अब माथिकोलाई तोड पर्यो, नेतृत्वलाई तोड पर्यो र नेतृत्वको पछि लाग्नेकाहरूले विरोध गरेका हुन् यिनीहरू, जानी नजानी। जब भोलि यिनीहरूमा त्यो चेतना आउँछ, ठिक गरेछ, एउटा दृश्य त देखाइदिएछ, कमसेकम जनयुद्धबाट यस्तो त जीवन बाँच्न मान्छे बाध्य भएका रहेछन् भनेर त भन्छन्। र भोलि पनि जब उसले जो विरोध गर्छन् अहिले, उनीहरूले पनि त्यहाँबाट धोका अलिक बढी खाइसकेपछि सायद मलाई पनि यस्तै भएको थियो भन्ने पो हो कि, मेरो पनि त्यस्तो एउटा बनाइदेऊ न, म कथा भन्छु मेरो जीवनको भन्ला कि, म त्यस्तो पो लाग्छ। यसकारण तर प्रकाश सपुतले गलबन्दी जस्ता गीत गाएर रमाइलो दियो, तर यस्तो रचना गरेर देशलाई झकझकाएको छ। म तपाईँसँग नि एउटा तपाईँ होनहार जनताका गायक, झकझक्याउने तपाईँले निरन्तर प्रयास गरेको व्यक्ति, मूलत यो नयाँ पुस्ताका जो तन्नेरी युवा युवतीहरू मायाप्रतिका गीतमा बढी आकर्षित हुन्छन्। तथापि तपाईँका जो परिवर्तनकामी क्रान्तिकारी गीतहरू छन्, त्यस खालका गीत भए पनि त्यो लोकप्रिय भए। तपाईँ के श्रेय कसरी, के मूलत के कारणले त्यस्तो हुन गयो? जस्तै गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, एकदम बडा लोकप्रिय, त्यो जनजनले त्यो कण्ठाग्रे छ त्यो गीतहरू। यस्ता धेरै गीतहरू छन्, तपाईँका झन्डै 400-500 जति गीतहरू रहेछन्। मैले यसो हेरेँ सर र केही सुने पनि। त यो तपाईँको गीत त्यसका बावजुद पनि त्यो लोकप्रिय हुनु पछाडि कारण के ठान्नुहुन्छ तपाईँ? यस्तो हुन्छ, यो युवा अवस्थामा मान्छेहरूलाई माया प्रेम एउटा प्रकृतिको नियम अन्तर्गत
यो एक आपसको आकर्षण हुन्छ यो विपरीत लिङ्गीहरूको, यो स्वाभाविक कुरा हो र उनीहरूले त्यस आधारमा उनीहरूले माया प्रीति गर्छन्, विवाह बन्धनमा बाँधिन्छन्, नयाँ सन्तानको उत्पन्न पनि हुन्छ। यसको निम्ति गीत गाउनु एक ठाउँमा ठिकै पनि होला, तर शिष्ट र सभ्य ढङ्गले। तर जब देशलाई बुझ्छ, देश भनेको 3 करोड नेपाली जनता, देश भनेको हाम्रो भूमि पनि हो, देश भनेको हाम्रो प्रकृति पनि हो, यो सबैमा बुझेपछि अब यिनीहरूको निम्ति हामीले गीत गाउनुपर्छ भनेको देश प्रेम, जनता प्रेम, उन्नति प्रगतिप्रतिको प्रेम, श्रमप्रतिको प्रेम, अर्को प्रकृतिप्रतिको प्रेम, विश्व दूषित हुँदैछ नि, विश्वको यो वातावरणप्रतिको प्रेम, यस्ता प्रेम त करोडौँ खालका छन् प्रेम छन्। त्यो प्रेमलाई हामीले किन बिर्सिने? नानीहरूले स्कुल पढाउन सकिन, नानीहरूप्रतिको प्रेम, स्कुलले अरू संस्थाहरूले केही काम दिएन, म अयोग्य भएँ भन्यो, म अयोग्य हुनुको कारण के हो? यी सबै नेताका छोराहरू विदेशमा ठुल्ठुला एउटा पाठशाला पढिरहेका छन्, गरिबका छोराहरू पढ्नु नपाए मूर्ख भएका छन्, अज्ञानी भएका छन्, तँलाई मूर्ख भनेर हेपेर कामै गर्न दिन्न, यो दोष कसको? यी सबै कुरा बुझेपछि अब विरध प्रेमको निम्ति, विविध प्रेमको निम्ति हामीले गीत गाउनुपर्ने रहेछ भनेर कुरा बिस्तारै बुझ्दै आउँछन्। र प्रकाश सपुतले त्यो केटाकेटीहरूको रमाइलोको निम्ति गलबन्दी बनायो, ठिक छ, त्यो पनि राम्रो छ त्यस्ता। अनि अर्को उहाँले एउटा विविध देशमा बस्ने जात जातिहरूको एउटा राम्रो एउटा गीत र नृत्य पनि बनाउनु भएको छ, एकदम उच्च स्तरीय शिल्पहरू कलाहरू उहाँले मिसाउनु भएको छ, भव्य छ के। त्यस्तो गीत बनाएको पनि धन्यवाद छ। तर यो जुन आम जनतालाई जीवनमा दखल दिने विषयमा जो आउनुभयो नि, त्यसपछि अहिले प्रकाश सपुतको वेट चाहिँ अझ बढेको छ, उसको उचाइ बढ्यो, उहाँको महत्त्व बढ्यो। र अब जनताले यस्तै सचेत बनाउने, जनतामा वाद विवाद आओस् न। अहिले वाद विवाद चलेको छैन, त्यो त राम्रो कुरा हो। ठिक र बेटी के हो? अब त्यो उही वाद गरिदिएपछि तत्त्वबोधको प्राप्त हुन्छ भन्छ नि, कमसेकम केही नभएको ठाउँमा वादी तत्त्वबोध चाहियो। त्यही हो भन्दाखेरि वाद विवाद चल्यो, बहस चल्यो, ठिक र बेठिक यो चलिरहेको छ नि, यो पनि जीवन्तताको एउटा नमुना हो। तपाईँ यो गीत गाउने अघि सङ्गीत दिने, समाजलाई सचेत गराउने कुनै एउटा गीत पनि गाइदिनुहुन्छ कि? एउटा तपाईँको आफ्नो पहिचान? यस्तो छ, गीतहरू हामीले धेरै गाएका छौँ र हामीले युट्युबमा गीतहरू राखेका छौँ। यो सार्थक नेपाल एकाडेमी भनेर, सार्थक नेपाल एकाडेमी भनेर सर्च गर्नुहोस्, त्यहाँ धेरै गीतहरू हामीले राखिरहेका छौँ। अर्को मेरै नामबाट रामेश श्रेष्ठ, RAAMESH श्रेष्ठ गर्नुभयो भने त्यहाँबाट पनि हाम्रा गीतहरू आउँछन् र हामीहरू यी सबै गीतहरूलाई जनताको हातमा पुर्याउनको लागि कोसिस गरिरहेका छौँ। र तपाईँहरूले यी गीतहरूलाई पनि सुन्नुहोस्, यदि राम्रा छन् भने तपाईँहरूले पनि प्रोत्साहन दिनुहोस्, कमेन्ट लेख्नुहोस्, केही न केही त लेख्नुहोस्। मुखले राम्रो छ मात्र भनेर त भएन नि त। यसकारण हामीहरू जुन गाइरहेका छौँ, गीतहरू गाइरहेका छौँ र गाउँछौँ पनि, गाइरहेका छौँ। कति अब ठुल्ठुलो सञ्चार माध्यमले हामीलाई स्थान दिन्न, अब सबैको हातमा युट्युब आयो नि त, अब फेसबुक आयो, इन्स्टाग्राम भनेर आयो, व्हाट्सएप आयो, अब के अरे अर्को मेसेन्जर, हरेक माध्यमबाट अहिले त जनतामा जानु सजिलो भयो। हामी आइरहेका छौँ, तपाईँहरूले हाम्रा गीतलाई सुनेर स्वागत गरिदिनुहोस्। तपाईँहरूको गीत गाइरहेका छौँ हामीहरूले, हामी उठ्नुको निम्ति होइन कि तपाईँहरूलाई उठाउनुको निम्ति, यो देशको मुहार बदल्नुको निम्ति नै हामी गाइरहेका छौँ। अब दुनियाँ डिजिटलमा गइसक्यो, त्यसकारण सानो ठुलो भन्ने त्यो मान्छेले पत्रिका पनि हेर्नु छोडे, मान्छे पत्रिका पढ्दैन, अब टिभी पनि हेर्दैनन्, किनभने त्यहाँ त्यही 5-6 जनाको अनुहार देखाउँछ, कति हेर्नु। यसकारण यहाँ जनताले बोलेको हेर्छन्, यहाँ जनता रिसाएका हेर्छन्, जनताले उपाय बताएका उनीहरूले सिक्छन्, त्यहाँ पो हेर्छन् त। अहिले यी जुन ठुल्ठुला छ नि यिनीहरू, अब यहाँ पनि जनताको चिज आयो भने त हेर्छन् होला। त्यहाँतिर त 8-9वटा नेता छन् नि, त्यहाँदेखि मुख देखाउँछन्, बोलेको देखाउँछन्, झगडा देखाउँछन्, वाक्क के हेर्नु भनिहाल्छन्। यसकारण एउटा गीत सुनाउन। र अहिले के भयो भने समय मान्छेले लुकाउँदै गए पनि एउटा समय आएपछि प्रष्ट हुँदो रहेछ। त्यो चरम ठाउँमा पुगेपछि मान्छेहरू उदाङ्गो हुन्छन्, जसरी शिखरमा पुगेपछि झर्नुपर्छ। त्यस्तै अहिले कोही काङ्ग्रेस भएर आए, कोही कम्युनिस्ट भएर आए, कोही अनेक अर्को खालको कम्युनिस्ट भएर आए, कोही अनेक भएर आए, तर यिनीहरू सबै को रहेछन् भन्ने कुरा त प्रष्ट भयो नि, बुझे मानिस बुझे। र
म अरू पनि विषयमा कुरा गर्न चाहन्थेँ, सायद समय सिद्धिन आँट्यो होला। आज युक्रेनको के दशा भयो, एमसिसीबाट, त्यहाँ पनि एमसिसीबाटै पसेको हो। आज हेर्नुहोस् त दुर्दशा, त्यो त्यत्रो सहरहरू खरानी भएको छ। भोलि नेपाल पनि त्यस्तै हुने त होइन। अब हामी नेपाली चलाएको भएर त्यसको रोक्नुको निम्ति सबै एकजुट हुनुपर्छ पर्दैन, यो पनि हो। र राम्रा भन्नेहरू पनि थुप्रा छन्, झुट बोल्छन् तिनीहरू। र एक दफामा छलफल आइजन् भन्दा आउनु सक्दैनन् फेरि, किनभने तिनीहरू झुट बोलेका छन्। र यी जुन अनुहारलाई जसले हामी सम्मान गर्थ्यौँ, विश्वास गर्थ्यौँ, हाम्रो मत दिएको थियौँ, शक्ति दिएका थियौँ, उनीहरूको निम्ति जीवन दिएका थियौँ, शहीद भयौँ। कति अपाङ्गहरू बाँचेका छौँ, कति बेसहारा हराकुटीमा बाँचेका छौँ, विदेश जानु परेको छ। यी सबै कुराको लागि एउटा युद्धप्रसाद मिश्रजीले पहिला रक्तक्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान, त्यो हामीले गायौँ 46 सालको। उहाँले एउटा गीत त्यस्तै लेख्नु भएको रहेछ कि कालजयी गीत रक्तक्रान्तिको। उहाँले आजभन्दा 40 वर्ष अगाडि एउटा गीत लेख्नु भएको रहेछ नि। त्यसमा के भन्छ भने नि, म अलिकति कोसिस गर्छु। न्याय ढलेको शिर उठाउन उठ्यो बबन्डर चर्को, न्याय ढलेको शिर उठाउन उठ्यो बबन्डर चर्को, पतनशील अनुहार प्रष्ट भो प्रतिगामीको धर्को, पतनशील अनुहार प्रष्ट भो प्रतिगामीको धर्को, धरती माथि उभिनसम्म यहाँ रगतको लाग्छ जगात, तर छन् नवयुग ल्याउन उठेका दरा बलिया व्यापक हात, न्याय ढलेको शिर उठाउन उठ्यो बवण्डर चर्को, पतनशील अनुहार प्रष्ट भो प्रतिगामीको धर्को, तर छन् नवयुग ल्याउन उठेका दरा बलिया व्यापक हात। अब नवयुग ल्याउनुको निम्ति करोडौँ जनता उठिरहेका छन्। बाबुरामजी भन्नुहुन्छ अब गाउँ पस्न नसकिने भइयो। प्रचण्डलाई अस्ति कहाँ के गरेछन्, दुईटा मान्छेले दुईतिर समातेर उहाँ झुनिरहनु भएको थियो। अर्को हाम्रो पद्मा अर्यालजीलाई उहाँको गाउँमै स्याङ्जामा छिर्न दिएछन्, खेटे। अब लखेट्ने यो अभियान सुरु भयो जस्तो पो लाग्यो त। र अवश्य पनि त्यसै त यस्तो अभियान चल्दैन होला। अब भविष्यको नेपाल अब नेपाली जनताले बनाउने हो, नेताले बनाउँदैनन्। अब जनताको नेतृत्वमा, जनताको निगरानीमा, जनताको खबरदारीमा, जनताको सहभागिताबाट देश बन्छ। अब नेताले होइन, जनताले देश बनाउँछन्। जनताले आफ्नो असल मान्छे चुन्नुहोस्, छान्नुहोस्, ल्याउनुहोस् र काम गराउनुहोस्। जनताले अब शासित हुनुको लागि शासक छान्ने होइन, सेवा पाउनुको निम्ति सेवक छान्ने हो। यसरी आउनुहोस् अनि यो देश हाम्रो हुन्छ। नेपालीले यो को हो नयाँ नेपालको बोक्ने अभिभारा, रोक्ने को हो दूरदर्शी विचारका धारा, को हो नयाँ नेपालको बोक्ने अभिभारा, हामी नेपाली जनता हो त्यो अभिभारा बोक्ने। नेता त एउटा माध्यम मात्र हो बिचरा। त्यस्ता धोकेबाजहरूलाई हामीहरूले फेरि पनि ल्यायौँ भने अबको दोष नेपाली जनताको। हस्, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामेश श्रेष्ठ, जनताका गायक। तिता मिठा कुरा गर्दै विगतदेखि वर्तमानसम्मलाई निहाल्ने प्रयत्न गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।